आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्बत 2081 साल ज्येष्ठ महिनाको 22 गते मङ्गलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12 राशिहरू, तपाईँहरूको आजको दिन कस्तो रहेको छ ताजा राशिफल हामी प्रस्तुत गर्नेछौँ। भनिन्छ, हरेक दिनको राशिफल हेरेर सुनेर कुनै पनि दैनिक कार्य गरियो भने दैनिक जीवनमा हरेक कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। दैनिक राशिफल सुन्नको लागि मेषदेखि मीन राशि तपाईँ जति पनि 12 राशि हुनुहुन्छ, यहाँहरूको 5 मिनटको दैनिक राशिफलहरू यही भिडियोमा राखिदिएका छौँ। सुरुवाती क्रममा 5 मिनटको पञ्चाङ्ग, त्यसपछि 5 मिनटको आआफ्नो राशिको लोगो हेरेर सजिलै आफ्नो काम गर्दै दैनिक राशिफल सुन्दै दैनिक राशिफलहरू सुनेर अगाडि बढ्न सक्नुहुन्छ। सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ 98 4 78 44 0 95, 98 0 95 60 5 57, यहाँहरूको लागि खुला रहेको छ। र हरेक दिन यहाँहरूको माझमा हामी पञ्चाङ्गको कुराकानी गर्छौँ। सबभन्दा पहिले पञ्चाङ्गको बारेमा चर्चा र परिचर्चा गरौँ। आज विक्रम सम्बत 2081 साल ज्येष्ठ महिनाको 22 गते मङ्गलबार रहेको छ। तदनुसार ईस्वी सम्बत 2024 जुलाई 4 तारिक रहेको छ। काल नाम समसर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रहेका छन्। चन्द्रमान अनुसार आजको दिनमा ज्येष्ठ कृष्ण पक्ष त्रयोदशी तिथि 21:11 र त्यसपछि चतुर्दशी तिथि भरौनी नक्षत्र रहेका छन्। मेष राशिमा चन्द्रमा रहनेछन्। श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो रहेको छ। आज जन्मिनी बालबालिकाको राशि मेष रहेको छ। आज काठमाडौँ नेपालको सूर्योदय बिहान 5:10 रहनेछ र सूर्यास्त बेलुका 6:55 हुने देखिन्छ। अब भने यहाँहरूको माझमा मेषदेखि मीन राशि तपाईँ जति पनि 12 राशि हुनुहुन्छ, तपाईँहरूको लागि 2081 साल ज्येष्ठ महिनाको 22 गते मङ्गलबारको दिन बिहानदेखि बेलुकाको समय कुन कुन समयमा शुभ कार्यहरू गर्दा राम्रो हुन्छ र अशुभ समय कुन कुन रहेको छ र शुभ अशुभ समयको बारेमा चर्चा र परिचर्चा गर्छौँ। बिहानको समय 5:09 6:52 रोग अमङ्गल समय रहेको छ। यस समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 6:52 8:36 उद्योग र अशुभ समय रहेको छ। यस समयमा पनि कुनै पनि शुभ कार्य गर्न वञ्चित रहेको छ। त्यसै गरी रहेको छ 8:36 10:19 चरा सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 10:19 12:03 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ। 12:03 13:47 अमृत, यसलाई सर्वोत्तम समय भनिन्छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 13:47 15:30 काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्दा बन्देज मानिन्छ, नगर्नुहोला। त्यसै गरी विशेष गरेर यहाँहरूको माझमा हामी बताइरहेका छौँ 3:30 17:14 शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 17:14 त्यसै गरी 6:47 रोग अमङ्गल छ। यो समयमा कुनै पनि शुभ कार्य गर्दा सावधानी रहनुहोला। 6:57 राति 8:14 काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै राति 8:14 21:30 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। रातको समय 21:30 22:47 उद्योग अशुभ समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। रातको 10:47 12:03 समय, यो समय उत्तम र शुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12:03 राति र 1:19 समय, यो समय भनेको तपाईँहरूको लागि अमृत सर्वोत्तम समय छ। शुभ काम शुभ कार्यहरू गर्न सक्नुहुन्छ। 1:19 2:36 चर सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 2:36 3:52 रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न हानि मानिन्छ। त्यसै गरी 3:52 5:09 यो समयमा काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। आदरणीय मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्बत 2081 साल ज्येष्ठ 22 गते मङ्गलबारको दिनमा शुभ अशुभ समयको बारेमा चर्चा गऱ्यौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा म्यासेज अथवा फोन गर्नुहोला।
अब भने राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। आज आँटे ताकेका काममा सफलता प्राप्त गर्नुको साथै पराक्रम र प्रसिद्धिमा वृद्धि रहन सक्ने समय रहेको छ। आम्दानीका स्रोतहरू वृद्धि रहनेछन् र दीर्घकालीन फाइदा हुने कार्यमा सम्झौता गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। साझेदारी र सहकार्यमा जुनसुकै कामबाट पनि लाभ लिन सक्ने सम्भावना मेष राशिको लागि देखिएको छ। नोकरी गर्नेहरूको लागि मान सम्मान वृद्धिहरू रहन सक्ने र प्रयासबाट कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। राज्य पक्षबाट आजको दिनमा तपाईँका कामहरू सम्पन्न हुनेछन्। पठन पाठन आदि क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। आत्मबल र निर्णय क्षमतामा वृद्धि रहनेछ। रमाइलो र मनोरञ्जनका विभिन्न कार्यहरूमा घर परिवार सबैसँग आजको दिनमा सँगसँगै अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। आफ्नो शरीरमा रहेको चन्द्रमाको प्रभावले गर्दा इच्छा शक्ति बढ्नेछ र मान सम्मान र प्रतिष्ठामा वृद्धि रहनुको साथै कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। दायित्व जिम्मेवारी बोध गर्नुका साथै आफ्नो कर्तव्यप्रति आज सचेत भएर अगाडि बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। व्यापारी वर्गको कुरा गर्ने हो भने आजको दिनमा आफ्ना कमी कमजोरी हटाउनुका साथै कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। नयाँ कामको थालनी गर्न आजको दिनमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि आफ्नो व्यक्तित्व विकास गर्नुको साथै कार्यमा सकारात्मक किसिमको प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा आफ्नो व्यक्तित्व र मित्रता सबै कुराहरूलाई व्यवस्थित गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको आत्मबल र प्रेरणाबाट आजको दिनमा केही न केही सकारात्मक प्रगति रहँदा मनमा खुसी रहन सक्ने देखिन्छ। वैदेशिक रोजगारको कुरा गरी गर्दा आजको दिनमा वैदेशिक रोजगारबाट कामहरू बन्नेछन्। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि विपरीत लिङ्ग भएका व्यक्तिहरूबाट साथ र सहयोग रहनेछन्। जस्तै महिला हुनुहुन्छ पुरुष मित्रबाट साथ र सहयोग रहन्छ। पुरुष हुनुहुन्छ महिला मित्रबाट साथ र सहयोग तपाईँलाई रहनेछ र कार्यमा प्रगति र उन्नति गर्न सक्ने अवस्था देखिएको छ। आजको दिनमा जति पनि तपाईँ गृहिणी व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आँटी ताकीको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र एक किसिमको सकारात्मक ऊर्जाले गर्दा मनमा खुसीपन तपाईँको आउन सक्ने अवस्था रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा प्रेममा राम्रो सम्भावना रहेको छ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बिचको सकारात्मक ऊर्जाहरू प्राप्त रहने कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यसै गरी आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउँदा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। छात्र छात्राहरूको लागि आजको दिनमा उपलब्धिमूलक रहन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन सुखद खालको अवस्था रहेको छ। शुभ रङ भनेको गुलाबी रङ रहन सक्ने अवस्था देखिएको छ। शुभ अङ्क विशेष गरेर एक अङ्क रहेको छ। शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको सिन्दुरी रातो रङ रहेको छ। अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा विशेष गरेर यहाँहरूको लागि उत्तर दिशा अशुभ रहेको छ। जति पनि तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ मेष राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता र उन्नति प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरू आजको दिनमा राशिको स्वामी मङ्गल ग्रह रहनेछन्। मेष राशिको लागि आजको दिनमा सहयोगी राशिको रूपमा धनु राशिलाई लिन सकिन्छ। त्यसैले धनु राशिको साथ र सहयोगले आजको दिनमा कार्यमा सफलता उन्नति र प्रगति रहन सक्ने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूले ओम श्री गणेशाय नमः ओम श्री गणेशाय नमः भनेर इष्ट देवताको रूपमा गणेश भगवानको नाम लिन सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहेको छ। र आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कार्यमा उन्नति र प्रगति सुखद र राम्रो खालको अवस्था रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता भय तरास छ। आर्थिक हानि नोक्सानी छ। अब के गर्ने होला।
नजिकको ज्योतिषसँग सम्पर्क गरेर तपाईँले आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली सबै हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनमा प्रगति गर्न सक्नुहुन्छ। त्यसैले हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847744095 यहाँले म्यासेज फोन गर्न सक्नुहुन्छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन समय राम्रो रहेको छ। अवसर प्राप्तिको लागि दौडधौ र परिश्रम गर्नुपर्ने समय रहेको छ। आफ्नो भावनालाई नियन्त्रण राखी व्यवहार गरेर अगाडि बढ्नुपर्ने अवस्था आज देखिन्छ। आजको लागि तपाईँलाई फाइदा होइन कि अरूलाई फाइदा हुने सम्भावना देखिन्छ। त्यसैले आफूलाई हानि नोक्सानी हुने अन्य व्यक्तिलाई फाइदा हुन सक्ने समय रहेको छ। भनिन्छ जति पनि वृष राशि हुनुहुन्छ आजको दिन व्यापार व्यवसायको कुराकानी गर्ने हो भने व्यापार व्यवसायमा आजको दिनमा तपाईँहरूको लागि मध्यम खालको अवस्था रहेको छ। जागिरीको कुरा गर्ने हो भने पनि आजको दिनमा तपाईँहरूको लागि सङ्घर्ष र मेहनत गरी गर्नुपर्ने अलिकति उतार चढाव तरिकाले अगाडि बढ्नुपर्ने अवस्था वृष राशिको लागि देखिन्छ। तथापि आजको दिनमा तपाईँहरूले आफ्नो व्यक्तिगत विवेक र आफ्नो ज्ञानलाई प्रयोग गरेर अगाडि बढ्दा राम्रो रहन सक्ने सम्भावना रहेको छ। वैदेशिक रोजगारको कुराकानी गर्दा आजको दिनमा प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले ससाना कुराहरूमा व्यवस्था गर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि सुख सुविधाका साथ अगाडि बढ्न सक्नुहुन्छ र आर्थिक पक्ष राम्रो रहेको छ भन्ने मान्यता रहेको छ। आजको दिनमा आवश्यक पर्दा ऋण सापटी आर्थिक लेनदेन सबै कुरामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा यहाँहरूको सकारात्मक ऊर्जाहरू रहनेछ र तालमेल र पारदर्शिताले अगाडि बढ्न सक्ने समय रहेको छ। ससाना कुराहरूले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा विश्वासको सङ्कट पर्ने अवस्था देखिन्छ। विद्या र पठन पाठन क्षेत्रमा आजको दिनमा सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नलाई केही बाधा अवरोधहरू रहेका छन्। आदरणीय विद्यार्थी भाइ बहिनीहरू आफ्नो पढाइ लेखाइ हरेक कुरालाई विशेष गरेर सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ र त्यो अनुसार अगाडि बढ्दा राम्रो र सुख रहन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर कुनै पनि महँगो विषयवस्तु किनमेल गर्ने ठाउँमा बढी खर्च रहन सक्ने सम्भावना रहेको छ। लक्ष्य प्राप्त गर्नुको लागि आत्मविश्वासका साथ मेहनत गर्नुपर्छ भन्ने मान्यता वृष राशिको लागि देखिन्छ। अरूको कुरा सुन्ने बानी छ भने आजको दिनमा तपाईँमा निराशा र खिन्नता बढ्न सक्छ, तर पनि गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनु सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसै गरी आजको दिनमा तपाईँले आफ्नो विवेक प्रयोग गरी लिएको निर्णयले केही सकारात्मक किसिमको परिणाम ल्याउन सक्छ। आज मन प्रसन्न रहनको लागि शत्रु र प्रतिद्वन्दीलाई हटाउनै पर्छ र उहाँलाई परास्त गर्नै पर्ने अवस्था रहेको छ। हतारमा कुनै पनि काम नगर्नुहोला। हतार गर्दा केही सामान हराउने केही सामान बिर्सिने डर रहेको छ। आजको दिनमा विदेश जानेहरूको लागि राम्रो रहेको छ। छर छिमेक आफन्तमा केही असमझदारी बढ्नेछ र मनमा चिसोपन आउनेछ। विभिन्न किसिमका वाद विवाद झगडा कला आदि क्षेत्रहरूबाट टाढा रहनु तपाईँहरूको लागि सुखद र राम्रो अवस्था रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि वृष राशि हुनुहुन्छ आजको दिनलाई भव्य सभ्य र सुखद राम्रो बनाउन चाहनुहुन्छ भने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले जति पनि वृष राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि सुखद र राम्रो अवस्था बनाउनको लागि तपाईँहरू दैनिक कार्यलाई अगाडि बढाउनुहोला। आजको दिनमा शुभ रङ भनेको सेतो रङ राम्रो रहेको छ। शुभ अङ्क भनेको 3 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि विशेष इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो निलो रहेको छ। अशुभ अङ्क 7 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा तपाईँहरूको मेष वृष राशिको स्वामी भनेको शुक्र ग्रह रहनेछन्। त्यसैले वृष राशि हुने व्यक्तिहरूको सहयोगी राशिको रूपमा मकर राशि रहनेछन्। इष्ट देवताको रूपमा भगवती देवीको नाम लिन सक्नुहुन्छ। ओम देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। राशिफलले गजब बताइएको छ। राम्रो भनिरहेको छ।
तर तपाईको दिनचर्या गतिला छैनन्। मनमा चिन्ता भय त्रास कार्यमा बाधा धन हानि हानि नोक्सानी भइरहेका छन् भने अब के गर्ने? जन्म मितिबाट नजिकको ज्योतिषसँग आफ्नो ग्रह दशा हेराउने र अगाडि बढ्ने। यद्यपि हामीले दिइरहेको स्क्रिनमा राखिएको नम्बर व्हाट्सएप नम्बर रहेको छ 1984-78-44-095 फोन अथवा मेसेज गर्न सक्नुहुन्छ र आफ्नो जन्म मितिबाट ग्रह दशा हेराएर जीवनमा अगाडि बढ्न सक्नुहुन्छ र जीवनलाई सुख र शान्ति गर्न सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किन राम्रो छ भन्नुहुन्छ भने आज पारिवारिक वातावरण र रमणीय आनन्दपूर्ण समय रहेको छ भनेर मिथुन राशिलाई भन्न सकिन्छ। दाजुभाइ दिदीबहिनीसँगको भेटघाट रहनेछ र एक आपसमा मित्रता बढ्नेछन्, जसमा कार्यक्षेत्र र जीवनयात्राका असजिला र अप्ठ्यारा विषयवस्तुहरूलाई आजको दिनमा समापन गर्दै तपाईँ स्थापित भएर अगाडि बढ्न सक्ने मिथुन राशिको लागि देखि भावना साटासाट गर्न पाउँदा मनको बोझ कम रहनेछ र मन खुसी भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा कुनै पनि कामहरू गर्दा माता पिता अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर थालनी गर्नुभयो भने झनै राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा कुनै पनि समस्या र कठिनाई उत्पन्न भएमा अभिभावक र सिनियर व्यक्तिको सुझाव लिएर अगाडि बढ्न सक्नुहुन्छ। बन्द व्यवहार कारोबारमा आदि क्षेत्रमा तपाईँले केही न केही लाभ लिन सक्नुहुन्छ। आफन्तसँगको सम्बन्ध राम्रो रहनेछ र 11 भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा लगनशीलता र मेहनतले गर्दा पुरस्कार हात पार्न नसक्ने केही उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आत्मविश्वास र तपाईँको आजको दिनमा लक्ष्यका साथ अगाडि बढ्नुभयो भने अग्रसर भइरहने सक्ने समय रहेको छ र आजको दिनमा सुन्दर तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहने दिन रहेको छन्। रचनात्मक र सृजनात्मक सोचका कार्य कारण अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापारिक प्रयोजनका काममा आम्दानीका स्रोतहरूमा आजको दिनमा वृद्धि रहनेछ। कुनै पनि आकर्षण र लगानी बढाउँदा कार्यमा सफलता लिन सक्नुहुन्छ र कर्मचारी र जागिरिक व्यक्तिहरूको लागि आजको दिनमा सहकार्य सहमतिले पनि सहयोगको आशाहरू लिएर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा आफूलाई मनपर्ने दैनिक जीवनका शोकका निमित्तमा केही खर्च गर्नुपर्ने समय रहेको छ। विदेशी प्रयोजनका काममा नसोचेको धन प्राप्त रहन सक्ने समय रहेको छ। कहीँ कटीबाट तपाईँलाई आर्थिक लाभ रहन सक्ने समय रहेको छ। आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि चाय बमेजम कार्यमा सफलता लिन सक्नुहुन्छ र पारिवारिक माहौल बनाउन सक्नुहुन्छ। आजको दिनमा अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने व्यक्तिगत खुसी आनन्द जस्ता कुराहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ ज्ञानहरू वृद्धि गर्न सक्नुहुन्छ, नयाँ सिप नयाँ क्षमताहरू अभिवृद्धि गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनु भएका आदरणीय गुरुजन मानिजनहरू तपाईँहरूले आजको दिनमा बलहीन बुद्धिको प्रयोग गर्नुपर्छ र आफूले जानेको कुराहरू अरूलाई सिकाउँदै अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध अत्याधिक राम्रो र सुख रहनेछ। दाम्पत्य जीवनमा बाँधिनुभएका वैवाहिक जीवनमा गाँसिनुभएका सम्पूर्ण व्यक्तित्वहरूको लागि दाम्पत्य जीवन सहज रहनेछ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धन प्रशस्त कमाउन सक्ने, कर्मशील समय र नयाँ कामको शुभारम्भ गर्न सक्ने, दाजुभाइ दिदीबहिनी सबै आफन्तको साथ र सहयोगले मनमा उत्साह थप्न सक्ने, हिजो मेहनत गर्नुभएको थियो आज मेहनतको परिणाम प्राप्त गर्न सक्ने र आज पनि मेहनत गर्नुहुन्छ र सकारात्मक किसिमको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। त्यति मात्र नभएर आज अवसरहरू धेरै प्राप्त रहनेछन्। ती अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मिथुन राशिको मान्यता रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्क रङ भनेको कलेजी रङ तपाईँहरूको लागि रहेको छ। शुभ अङ्क भनेको 2 अङ्क रहेको छ। त्यसै गरी शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्ट देवताको रूपमा सूर्यनारायण भगवानको नाम लिन सक्नुहुन्छ।
अशुभ रङ भनेको कालो रहेको छ, अशुभ अङ्क छ रहेको छ, अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा तपाईँहरूको राशिको स्वामी मिथुन राशिको बुध ग्रह रहने छन्। त्यसै गरी मिथुन राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि विशेष गरेर के छ भन्दाखेरि राशिको स्वामी भनेको आजको दिनमा मिथुन राशिको बुध ग्रह रहँदा आजको दिनमा सहयोगी राशिको रूपमा कुम्भ राशि रहन सक्ने अवस्था रहेको छ। त्यसैले हामी के बताउँछौँ भन्दाखेरि जति पनि आजको दिनमा मिथुन राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। त्यसैले मिथुन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ। राशिफलले राम्रो बतायो, दिन राम्रा छैनन् भने स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो जीवनलाई खुसी र सभ्य र भव्य बनाउन सकिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो रहेको छ। मिलनसार तपाईँको स्वभाव र हँसिलो व्यक्तित्वको कारण आजको दिनमा अग्रज आफूभन्दा ठुला व्यक्तिहरूलाई सजिलै तपाईँले मित्रतामय सम्बन्ध गाँच्न सक्नुहुन्छ। पेसागत र व्यावसायिक जीवनमा केही चुनौतीको सामना गर्नु पर्ला, तर पनि अग्रज व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। वैकल्पिक बाटो अपनाउँदा कार्यमा सफलता लिन सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कामहरू व्यवहारिक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। जीवनसाथीको गुनासो बढिरहने हुँदा हुनसक्छ आजको दिनमा, तर पनि छोराछोरी अन्यायु आदि व्यक्तिहरूको कार्यक्षेत्रमा उन्नति प्रगति गरेको समाचार सुन्न पाउँदा मन खुसी रहनेछ। आजको दिन पारम्परिक काम र परिवारको भेटघाटले आज उद्देश्य अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ र आफन्तसँगको सम्बन्ध राम्रो रहनेछ। कर्मक्षेत्रमा रहेका चन्द्रमाको गोचर ग्रहले कर्मक्षेत्रमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा काम र कर्तव्यप्रति तपाईँको जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। नाम र व्यक्तित्वको सुगन्ध जताकतै फैलिनेछ र आजको दिनमा तपाईँको प्रतिष्ठामा वृद्धि रहनका साथै अवसर प्राप्त भएर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसाय आदि क्षेत्रमा तपाईँको लागि व्यवस्थापन पक्ष र सहयोगीहरूको कामदार सबैको साथ सहयोगले कामहरू बन्न सक्ने समय रहेको छ। नयाँ प्रविधिको प्रयोग गरेर उत्पादनमा वृद्धि गर्न सक्नु र कार्यक्षेत्र र प्रशासनिक कामकाजमा सानो प्रयासले पनि रोकिएका कामहरू बनाउन सक्ने र लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै न कुनै कामहरू गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। परदेशको बसाइ छ भने अत्याधिक उत्साही र फुर्तिलो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। ससाना सुखद र फलदायक यात्राहरूको सम्भावना आज राम्रो रहेको छ। घर परिवार आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्ने छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा अगाडि बढ्न सक्नुहुन्छ। व्यस्तता जीवन रहनेछ, दाम्पत्य जीवनमा सहज र सरल तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। शारीरिक आजको दिनमा सन्तुष्टि रहनेछ। आरामका लागि तपाईँको आफ्नो विचार र भावनाले अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनमा राम्रो समय रहेको छ। व्यस्तता बढ्न सक्ने समय रहेको छ। आजको दिनमा विभिन्न प्रतियोगिताहरूमा तपाईँको जित हासिल रहनेछ र शत्रुलाई सजिलै हराउन सक्ने समय रहेको छ। आजको दिनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने समय रहेको छ। विशिष्ट र विद्वान व्यक्तिको साथ र सहयोगले कामहरू बन्ने र सकारात्मक ऊर्जाको तरिकाले अगाडि बढ्न सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के छ भन्दा कृषि क्षेत्रमा राम्रो सम्भावना रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरू घरमा आधुनिकता भित्र्याउन सक्नुहुन्छ र कृषि क्षेत्रमा केही नयाँपन दिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बढ्ने छन् र अग्रज व्यक्तिसँग आजको तपाईँको सम्बन्धहरू बढ्ने हुँदा मन खुसी रहनेछ र शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा काम गर्नुहोस् र काम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्नको लागि राम्रो समय रहेको छ। व्यापार व्यवसायमा हुने सम्पूर्ण व्यापारी वर्गहरूको लागि आजको दिनमा आर्थिक लाभ रहनेछ। हिजो मेहनत गर्नुभयो, लगानी लगाउनुभयो, आज प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घरमा पारिवारिक सदस्यहरूबीच साथ र सहयोग लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मशील समय रहेको छ। आफ्नो कर्मलाई व्यवस्थित गरेर अगाडि बढ्न सक्नुहुन्छ।
आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ राशिको स्वामी ग्रह रूपमा तपाईँको रहेको छ चन्द्रमा ग्रह रहेको छ। आजको दिनमा एक अङ्क तपाईँको लागि शुभ रहेको छ। शुभ रङ भनेको कलेजी र गाढा रातो खालको रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशाको रूपमा दक्षिण दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान् सूर्यनारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको पाँच, अशुभ दिशा भनेको पूर्व दिशा रहेको छ। आजको दिनमा कर्कट राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ यहाँहरूको लागि विशेष गरेर राशिको स्वामी ग्रह रहन्छ चन्द्रमा ग्रह रहन्छन्। आजको दिनमा कर्कट राशिको सहयोगी राशिको रूपमा मीन राशिलाई लिन सकिन्छन्। त्यसैले राशिफलले राम्रो बताइरहेको छ, दिन राम्रो बितिरहेको छैन। अब भने कर्कट राशिले जन्ममितिबाट आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सम्पर्क गर्नुहोला। यद्यपि हामीले स्क्रिनमा दिएको व्हाट्सएप नम्बर 9848744095 सिधा कल, फोन अथवा म्यासेजहरू गर्न सक्नुहुन्छ। व्हाट्सएपबाट तपाईँले सिधा आफ्नो जीवनको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र जीवनलाई खुसी बनाउन सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय तपाईँहरूको लागि राम्रो रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँको इज्जत र प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। धन सम्पत्तिमा वृद्धि रहनेछ र आजको दिनमा तपाईँको रकम कलमहरूमा विशेष सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा व्यवहारिक पक्ष र चुनौतीका विषयमा गम्भीरतापूर्ण तरिकाले अध्ययन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। दूरगामी भविष्यको लागि कुनै न कुनै समस्याहरूसँग झेलेर अगाडि बढ्नुपर्ने समय रहेको छ। हाकिम वा सिनियर व्यक्तिहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। पदोन्नति र अवसरको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। बोलीमा मिठास आउनेछ। व्यवहारमा नम्र नम्रता तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा आफ्नो अभिव्यक्तिका माध्यमबाट मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नवम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा कार्यक्षेत्रमा कुनै न कुनै सुखद समाचार प्राप्त गर्न सक्ने समय रहेको छ। अभिभावक व्यक्तिहरूको साथ र सहयोगले लक्ष्य प्राप्तिमा अगाडि बढ्न सक्ने राम्रो समय रहेको छ। जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने राम्रो दिन छ। स्वयं आफ्ना लागि केही न केही समय निकालेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। व्यवसायिक वर्गहरूको लागि असम्भव भन्ने छैन, आज केही आशाका किरणहरू पैदा रहनेछ। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ र आज लगानी लगाउँदा भोलिको दिनमा फाइदा हुन सक्ने समय रहेको छ। आजको दिनमा नोकरी गर्नेहरूको लागि आजको दिन अचानक खुसीको यो क्षणहरू आउनेछ। सुखद समाचार सुन्न सक्नुहुन्छ। काम विशेषले देश परदेशको यात्रामा हुनुहुन्छ, घर बाहिर घर छोडेर टाढा हुनुहुन्छ, परिस्थिति अनुकूल रहनेछ। वैदेशिक रोजगारको कुराकानी गर्दा आध्यात्मिक तथा दार्शनिक विषयवस्तुहरूमा तपाईँको मोह जाग्नेछ। आजको दिनमा नजानेको कुनै पनि तपाईँको सिपहरू सिक्न सक्ने समय रहेको छ। प्रयास गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन थोरै प्रयासले पनि आम्दानी वर्ग बढ्न सक्ने र भाग्य उन्नतिको योग रहेको छ। आजको दिनमा छर छिमेक आफन्त सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। प्रेम प्रसङ्गको कुराकानी गर्दा प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ। आजको दिनमा विभिन्न व्यक्तित्वसँग भेटघाट रहन सक्ने, आनन्द र प्रसन्नतामा वृद्धि रहन सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने विशेष गरेर अचानक तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्नको लागि विद्यार्थी भाइ बहिनी राम्रो समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय शिक्षकहरू तपाईँको अध्ययन व्यापनको क्षेत्रमा राम्रो रहेको छ। आजको दिन पठन पाठन आदि क्षेत्रहरूमा साथ र सहयोग तपाईँका विभिन्न व्यक्तिबाट रहन सक्ने समय रहेको छ। अब यहाँनिर तपाईँ यदि प्रेमी प्रेमिका बिचको सम्बन्धहरू राम्रो बनाउन चाहनुहुन्छ, आजको दिन राम्रो समय रहेको छ। यदि तपाईँ आज प्रेम प्रस्ताव गर्न चाहनुहुन्छ, राम्रो समय रहेको छ। त्यसैले आज यदि तपाईँ वैवाहिक जीवनमा गाँसिनु भएको छ, विवाह गरिसक्नु भएको छ, दाम्पत्य जीवन सहज रहनेछ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँका अग्रज व्यक्ति, गुरुजन, मानिजन आदि व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनलाई भव्य, सभ्य र सुखद र राम्रो बनाउनको लागि क्रियाशील भएर अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। समाज सेवामा मन जानेछ, अरूको लागि बढी सेवा गर्नुपर्ने समय छ भनेर आज
सिंह राशिलाई बताउन सक्ने अवस्था रहेको छ। सिंह राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह रहन्छन्। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ रङ भनेको गुलाबी, शुभ अङ्क 9 रहेको छ र शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ सिन्दुरी, रातो रङ अशुभ रहेका छन्। शुभ दिशा उत्तर दिशा अशुभ रहेको छ। आजको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको सहयोगी राशि भनेको के हो? मेष राशि रहेको छ। त्यसैले इष्ट देवताको रूपमा तपाईँले सूर्य भगवानको पनि नाम लिन सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरूको उच्चारण गरेर अगाडि बढ्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। राशिफलले गजब राम्रो बताइरहेको छ। दिनचर्याहरू बिग्रिरहेका छन्, काम बन्दैनन्, मनमा चिन्ता भए त्रास छ, पारिवारिक समस्या छ, देश विदेशका कामहरू बन्दैनन्, अब के गर्ने? नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने, जीवनको बारेमा सम्पूर्ण कुराहरू जान्ने र जहाँ जहाँ बिग्रिएको छ, जुन जुन ग्रह नराम्रा छन्, ती ग्रहहरूको समस्या हल गर्दै अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा मेसेज कल गर्न सकिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। जोखिम र सङ्कटपूर्ण अवस्थालाई तपाईँले आजको दिनमा हराउन सक्ने समय रहेको छ। जहाँ नैराश्यता छ, जहाँ चिन्ता छ, त्यो चिन्ता र नैराश्यताले झन् तपाईँलाई समस्या बनाउन सक्ने समय रहेको छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझहरू बढ्न सक्ने समय रहेको छ। आजको दिनमा दौडधुप गर्नुपर्ने समय रहेको छ। व्यापारीको कुराकानी गर्दा सहयोगीहरूको साथ र सहयोगले काममा केही न केही सफलता लिन सक्नुहुन्छ, तर आज व्यापार व्यवसायमा मन्दी अवस्थामा रहनेछ। भनिन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन पुरानो ल्याउनु पर्ने रकम कलमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। डुबेको धन, डुबेको तपाईँले चाहिँ पैसा आर्थिक ल्याउन सक्ने सम्भावना केही रहनेछ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला, गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिन सचेत र संयम भएर अगाडि बढ्नु तपाईँहरूको लागि राम्रो रहनेछ। वैदेशिक प्रयोजनका क्षेत्रमा आजको दिनमा सुखद वातावरण, सुखपूर्ण आनन्दपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आन्तरिक सम्बन्धमा सुमधुरता आउनेछ र साथीभाइ इष्टमित्र सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि झिना मसिना कामहरूले समस्याहरू दिनेछन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर कार्यमा सफलता प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा ससाना कुराहरूमा तपाईँ चाहिँ अगाडि बढ्न सक्ने समय रहेको छ। परिस्थिति अनुकूल बनाउन सक्ने समय रहेको छ। विद्यार्थीहरूको लागि विशेष गरेर गोपनीयता कुराहरू खोज अनुसन्धानको क्षेत्रमा राम्रो रहनेछ। विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, राम्रो रहेको छ। रहस्यमय कुराहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि समय मध्यम खालको अवस्था रहेको छ। त्यसैले मध्यम खालको समयलाई राम्रो बनाउनुको लागि आजको दिनमा बारम्बार नकारात्मक धारणा आइरहने जुन खालको समस्या छ त्यो कुरालाई हटाउने प्रयास गर्नुहोला। आजको दिनमा विशेष गरेर असम्भव देखिएका कुराहरू आशामा तपाईँले सम्भव बनाउन सक्ने समय रहेको छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्नेछ। त्यसैले सुस्वास्थ्यको लागि आरबिआर खानपिन हरेक कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसै गरी आर्थिक पक्ष र स्वास्थ्य स्थितिको चिन्ता तपाईँलाई बढ्न सक्छ। बहस र वाद विवाद आदि क्षेत्रबाट टाढा रहनुपर्ने अवस्था रहेको छ। आजको दिनमा आफ्नो कमजोरीलाई तपाईँले सुधार्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला। कतिपय अवस्थामा सामाजिक र पारम्परिक दायरामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो विचार र प्रस्तावले अरूलाई तपाईँले चाहिँ विषय नियन्त्रण गर्न सक्नुहुन्छ। खेलकुद, साहसी काम आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि पार्टनरमा काम नगर्नुहोला। पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कन्या राशि हुने व्यक्तिहरू सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला, आज चोटपटक दुर्घटनाको सम्भावना रहेको छ। घरैसी कार्यहरू गर्नुहुन्छ, आजको दिनमा मेसिन उपकरण औजारहरू चलाउनुहुन्छ, बहुत सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। भौतिक स्रोत साधन चोटपटक दुर्घटना आदि कुराहरूले तपाईँलाई चाहिँ असर पार्न सक्ने सम्भावना रहेका छन्। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ कन्या राशि हुने व्यक्तिहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने राम्रो समय रहेको छ। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि
उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँहरूको लागि आजको दिनमा साहसिक कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ, कहिल्यै पनि थाहा नभएको कुराहरू थाहा पाउन सक्नुहुन्छ र आजको दिनमा आफ्नो दैनिक कार्यलाई अगाडि बढाउँदा राम्रो हुनेछ। पार्टनरले धोका दिनेछन्, अरूको भरमा बिल्कुल नपर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो र सुखद रहनुछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, आठ अङ्क शुभ रहेको छ। गुलाबी र सिन्दुरी रङ शुभ र राम्रो मानिएको छ। शुभ दिशाको रूपमा उत्तर दिशा रहेको छ। देवताको रूपमा हनुमानको नाम लिन सक्नुहुन्छ। अशुभ रङ हरियो रहेको छ। अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम रहेको छ। आजको दिन राशिको स्वामी कन्या राशिको बुध ग्रह रहेका छन्। सहयोगी राशिको रूपमा वृष राशि रहेका छन्। आजको दिनमा तपाईँले विशेष गरेर सकारात्मक ऊर्जाको साथमा दैनिक कार्यलाई अगाडि बढाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले राम्रो नराम्रो जस्तो बताए पनि तपाईँको दिनहरू ग्रहहरू अनुसार फरक पार्न सक्छन्। त्यसैले ग्रह नराम्रो चलेको छ, मनमा चिन्ता छ भने जन्मिने बेलाका ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको व्हाट्सएप नम्बर रहेको छ, 98478445095 यहाँले फोन गर्न सक्नुहुन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि आन्तरिक प्रतिभा र रचनात्मक पक्षलाई प्रस्फुटन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा भेटघाट युक्त समय रहेको छ, मित्रता युक्त समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर यहाँहरूको राम्रो दिन र सुखद अवस्था रहेको छ। हार्दिकता, प्रेम सम्बन्ध र आकर्षणको विषयहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आस्था र विश्वासले अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँहरूको लागि आफन्त, घर परिवार सबैको साथ र सहयोगले कामहरू बढ्नेछन् र राम्रो सफलता लिन सक्नुहुन्छ। कार्यक्षेत्रमा नयाँ र नौलो अवसरहरूले प्रतीक्षा गरिरहेको परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ। उपहार, चिट्ठा, पुरस्कार आदि प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा सातौँ भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा व्यक्तित्वमा निखार बनाउनेछ, धेरैको मन लोभ्याउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि आत्मकेन्द्रित भइरहनु पर्ने अवस्था र आफ्नोबारेमा सोच्नुपर्ने अवस्था रहेको छ। आज व्यापार व्यवसायको कुराकानी गर्दा आम्दानी बढ्नेछ र आज व्यापार व्यवसायमा लगानी लगाउँदा भोलिको दिनमा फाइदा हुनेछ। आजको दिनमा भावुर सञ्जल तरिकाले अगाडि बढ्न सक्ने, पारिवारिक परिजनको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। कर्मचारी र जागिर गर्नेहरूको लागि आजको दिनमा आनन्द प्राप्तको लागि राम्रो समय रहेको छ। सुखभव प्राप्त गर्न सक्नुहुन्छ। घर, जग्गा, परिवारमा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। विदेशी प्रयोजनका कार्यमा उच्च कोटिको काममा अगाडि बढ्न सक्नुहुन्छ। प्रेम भावना सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। जीवन साथीको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको निकटताहरू बढ्नेछ। सुख सुविधाका कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। यन्त्र उपकरण आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवन सहज र सुखमय बनाउन सक्नुहुन्छ। गीत सङ्गीत, कला, साहित्य आदि क्षेत्रमा रुचि बढ्नेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेको छ। आजको दिनमा प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर एकान्तमा रमाउन सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा तपाईँको सकारात्मक ऊर्जा रहन सक्ने समय रहेको छ। छात्र छात्राहरूको कुराकानी गर्ने हो भने आजको दिनमा खेल, मनोरञ्जन आदि क्षेत्रमा राम्रो रहनेछ। उज्जवल भविष्यको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र मेहनतले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि तुला राशि हुनुहुन्छ, आजको दिनमा तपाईँलाई मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहन सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा सकारात्मक ऊर्जाको साथमा कर्मशील समय र अगाडि बढ्न सक्ने समय रहेको छ। भनिन्छ आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको लागि मन खुसी बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आँटे ताकीका कामहरू बन्नेछन् र कार्यमा सहज किसिमको परिस्थिति सिर्जना गर्न सक्ने समय रहेको छ। कला, मनोरञ्जन आदि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। भनिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि मिठो भोजनको योग रहेको छ। मिष्टान्न भोजनको साथमा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि छोटो दूरीको यात्राहरू बढ्न सक्ने सम्भावना रहेका छन्। मन खुसी रहनेछ। मनमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेको
रहेका छन्। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहेका छन्। आजको दिनमा शुभ रङ भनेको रात रहेको छ, शुभ अङ्क सात रहेका छन्, शुभ दिशा पश्चिम रहेका छन्। इष्ट देवताको रूपमा भगवान विष्णु लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रहेको छ, अशुभ अङ्क दुई रहेको छ, अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा तपाईँहरूको लागि जति पनि तुला राशि हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ सहयोगी राशिको रूपमा रहने देखिन्छ। आज मिथुन राशि तपाईँको लागि सहयोगी राशि रहनेछन्। जति पनि तुला राशि हुनुहुन्छ, तपाईँलाई राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिलो बितिरहेको छैन, मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, पारिवारिक समस्याहरू छन्। अब के गर्ने होला? अब केही गर्ने होइन, नजिकको ज्योतिषसँग सम्पर्क गर्ने, जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउने, चिना कुण्डली हेराउने, ग्रहहरू कस्ता छन् त्यो अनुसार अगाडि बढ्नुपर्छ। यद्यपि हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बर रहेको छ 98474045 0995 98495567 फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज कल गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा ग्रहदशा हेराउन सक्नुहुन्छ। त्यसरी म के भन्छु भन्दाखेरि, तुला राशि हुने व्यक्तिहरूको लागि आफ्नो जन्मिनी बेलाको ग्रहहरू हेराएर आफ्नो जीवनलाई सुखी खुसी बनाउनुहोस् र कार्यमा प्रगति र उन्नति गर्नुहोस्, सफलता प्राप्त गर्न सकिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय भनेको तपाईँहरूको लागि राम्रो र उपयुक्त छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था देखिन्छ। किनभने वृश्चिक राशि हुने व्यक्तिहरूले आजको दिनमा शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहनेछ। आजको दिनमा जीवनसाथीको साथ र सहयोगले साझेदारी कार्यमा राम्रो सफलता लिन सक्नुहुन्छ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ, वैवाहिक र दाम्पत्य जीवन सहज रहनेछ र आजको दिनमा तपाईँको पारिवारिक वातावरण सहज हुने अवस्था देखिन्छ। बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईँका गहना हुन्, त्यही अनुसार अगाडि बढ्नुहोस्, जीवनमा आज दैनिक कार्यमा सफलता लिन सक्नुहुन्छ। आर्थिक लेनदेन कारोबारमा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र पक्कै पनि आजको दिनमा तपाईँले सफलता लिन सक्नुहुन्छ। आजको दिनमा मामा घर मावली पक्ष र कुटुम्बका पक्षबाट आफ्नो व्यवहारमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने साथ र समर्थनहरू प्राप्त गर्न सक्नुहुन्छ। भविष्यको लागि सुदृढ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गुरुजन मानिजन सिनियर व्यक्तिहरूको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा न्याय प्रशासन सुरक्षा निकायको क्षेत्रमा कार्यरत व्यक्तिले कुनै न कुनै शुभ समाचार सुन्न सक्नुहुन्छ। सत्तर स्थानमा रहेका चन्द्र गोचरको कारणले गर्दा आजको दिनमा परिवारमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ। प्रयासबाट प्रतिस्पर्धा र सिकाइको आधारमा आजको दिनमा एउटा सफल व्यक्ति र दक्ष व्यक्ति बन्न सक्नुहुन्छ। आजको जीवनमा तपाईँले चाहिँ विशेष गरेर वास्तविक लक्ष्य र पहिलिएर अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा कुराकानी गर्दा लाभको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। धेरै मेहनत गर्नुपर्ने र परिस्थिति रहेको छ। आजको दिनमा इलेक्ट्रिकल टेक्निकल धातुजन्य कारोबारको क्षेत्रमा हुनुहुन्छ व्यापार व्यवसायमा रहने व्यक्तिले सफलता लिन सक्नुहुन्छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा तपाईँको लागि केही बोझहरू बढ्दैछ, तथापि आजको दिनमा तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद राम्रो अवस्था रहेको छ। जुनसुकै काममा प्रशासन हरेक क्षेत्रहरूमा तपाईँका समस्याहरू हल रहनेछन् र त्यो अनुसार अगाडि बढ्न सक्ने सुखद राम्रो अवस्था देखिएको छ। आजको दिनमा तपाईँहरूको लागि साथीभाइ मित्र सबैको साथ र समर्थनले कामहरू भन्नेछन्। बहुप्रतीक्षा कामहरू तपाईँका बन्नेछन्। इच्छा शक्ति पुरा रहनेछ। सहयोगीहरूको सहयोगले काम भन्दा मन खुसी रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। रेस राग र अहङ्कारलाई लुकाएर होइन, फालेर शत्रुहरूलाई परास्त गर्दै र तपाईँको नराम्रो सोच्ने दुश्मनहरूलाई पनि तपाईँले आफ्नो बहसमा पारेर अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवनमा आपसी समन्वय र तालमेल मिल्नुका साथै केही सकारात्मक वातावरण रहनेछ। आफ्नो जिद्दीपन प्रस्तुत गर्ने बानीले गर्दा केही निराशा र खिन्नता तपाईँमा आउन सक्छ। शिक्षा दीक्षाको कुराकानी गर्दा एकहोर तपाईँको चाहिँ शिक्षा प्रणालीभन्दा दोहोरो शिक्षा प्रणालीलाई अगाडि बढाउने प्रयास गर्नुहोला। सिक्ने र सिकाउने दुवै कुरालाई अगाडि बढ्दा राम्रो हुनेछ। बहस र तर्क वितर्कमा आदि तपाईँको विजय हासिल रहन सक्ने समय रहेको छ। विभिन्न परीक्षा प्रतियोगिताहरूमा तपाईँले आजको दिनमा राम्रो स्थान प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको जित हासिल रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आत्मविश्वासको साथ अगाडि बढ्न सक्ने समय रहेको छ। धन कमाउन सक्नुहुन्छ। आजको दिनमा
तपाईहरु जति पनि वृश्चिक राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद राम्रो अवस्था छ भनेर भन्न सक्ने अवस्था देखिएको छ। वृश्चिक राशिको स्वामी ग्रह भनेको के हुन्छ? मंगल ग्रह रहनेछन्। वृश्चिक राशिलाई आजको दिनमा शुभ रंग भनेको पहिलो शुभ अंक भनेको 6 अंक रहेको छ। त्यसैगरी वृश्चिक राशिको लागि आजको दिन शुभ दिशा भनेको दक्षिण दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रंग भनेको हरियो, अशुभ अंक भनेको 1 रहेको छ। त्यसैगरी पूर्व दिशा तपाईहरुको लागि अशुभ रहेको अवस्था देखिन्छ। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ वृश्चिक राशिको सहयोगी राशिको रूपमा आजको दिनमा लिन सकिन्छ कर्क राशि। आजको दिनमा इष्ट देवताको रूपमा हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन् र त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ भनिन्छ। अब तपाईँको चाहिँ के छ भन्दाखेरि राशिफलले राम्रो बताइरहेको छ। दिन ग्रह गोचरहरू राम्रा छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, हानि नोक्सानी छ, मनमा नकारात्मक किसिमको कुराहरू खेलिरहेका छन्। अब के गर्ने त भन्दा जन्ममितिबाट आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराउने, त्यो अनुसार अगाडि बढ्ने, ग्रहहरू कस्ता छन् र ती ग्रहहरूको समस्या हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिन सक्नुहुन्छ। यद्यपि ग्रह गोचर हेराउन चाहनुहुन्छ स्क्रिनमा दिएको व्हाट्सएप नम्बर 98478449095 म्यासेज फोन गर्न सक्नुहुन्छ र ग्रह हेराउन सक्नुहुन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि राम्रो रहेको छ। किन राम्रो छ भने ज्ञान बढाउन सक्ने समय रहेको छ। आफूभित्र रहेको विवेकशीलता र बौद्धिकतालाई अगाडि बढाउन सक्नुहुन्छ। परिस्थिति तपाईँको सहज रहनेछ। सकारात्मक सोच र दृढ इच्छा शक्ति तपाईँको बढ्नेछ। प्रेम र दाम्पत्य जीवन सम्बन्ध रहनेछ र सम्बन्ध बिग्रिएको छ भने त्यो सम्बन्ध बिग्रिएको कुरालाई सकारात्मक ऊर्जाले अगाडि बढाउन सक्नुहुन्छ। घर परिवारसँगै आज दिनमा तपाईँको दिनहरू बित्ने छन्। छैटौँ भावमा रहेको चन्द्रमाको कारणले गर्दा तपाईँको लागि आजको दिन नकारात्मक प्रभावहरू पर्नेछन्। अत कुरा काट्नेहरू होच्याउनेहरू सक्रिय रहनेछन्। तर मौका आउँछ, मौकामा चौका हानिदिनुहोला। आजको दिनमा पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईँले विशेष गरेर के गर्नुहुन्छ आफ्नो तीव्र इच्छा शक्तिलाई र आन्तरिक ऊर्जालाई अगाडि बढाउन सक्नुहुन्छ। ज्ञान आत्मबल सामर्थ्यहरूलाई प्रदर्शन गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्नुको अर्थ आजको दिन बल होइन बुद्धिको प्रयोग गर्नुहोस् र आफ्नो शिव क्षमता र बौद्धिक क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने अवस्था यहाँ धनु राशिको लागि रहेको छ। आज महत्त्वपूर्ण उपलब्धिको बाटो अगाडि खोल्न सक्ने समय रहेको छ। व्यापारी परिजनका काममा नयाँपन आउनेछ र कारोबारप्रति आकर्षण बढ्नेछ र व्यापार व्यवसाय प्रशस्त लाभ लिन सक्ने समय रहेको छ। परिस्थिति आफ्नो पक्षमा तपाईँले लिन सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। नोकरी गर्नेहरूको लागि आजको दिनमा सहज किसिमको वातावरण रहनेछ। खास गरेर इज्जत र प्रतिष्ठाहरू जोगाउन सक्नुहुन्छ र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुन्छ। आजको दिनमा वैदेशिक रोजगारको कुराकानी गर्दा फुर्सद निकालेर घर परिवार सबैलाई साथ र समर्थन दिन सक्ने, विदेश विद्यार्थी भाइ बहिनीहरू विदेश जानेहरूको लागि विदेश जान सक्ने राम्रो समय रहेको छ। आज नवीन रोजगार र व्यापार व्यवसायमा सफलता लिन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि बाल्य अवस्थामा सकारात्मक ऊर्जा रहनेछ। पुराना साथीभाइसँग भेटघाट रहनेछ। आजको दिनमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद राम्रो अवस्था रहेको छ। आफ्नै छोराछोरीको माध्यमबाट लाभमूलक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा साथीभाइ सबैसँग तपाईँले रमाउन सक्ने सुखद राम्रो समय रहेको छ। आज व्यक्तिगत खुसीका लागि केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र अपेक्षा गरेको काममा राम्रो सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइ हरेक क्षेत्रमा तपाईँको रचनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। विज्ञान र प्रविधिको कुरामा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद राम्रो समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि धनुराशि हुनुहुन्छ आजको दिनमा पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय शिक्षक गुरुजनहरू तपाईँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सुखद र राम्रो समय रहेको छ। पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति रहनेछ र ज्ञान बढ्नेछ। आजको दिनमा तपाईँहरू जति पनि तपाईँको चाहिँ धनुराशि हुनुहुन्छ धनुराशि हुने व्यक्तिहरूको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्।
आज नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यता आजको दिनमा धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। व्यक्तिगत खुसीको लागि आजको दिनमा अगाडि बढ्न सक्ने समय रहेको छ। विज्ञान र प्रविधि जस्ता कुराहरूमा तपाईँले केही सहज किसिमको वातावरण लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के छ भन्दाखेरि नयाँ काम, नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। शुभ रङ रहेको छ कलेजी गाढा रङ रहेको छ, शुभ अङ्क 5 रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। भगवान आज विशेष गरेर सूर्य नारायणको नाम लिन सक्नुहुन्छ। त्यसै गरी कालो रङ अशुभ छ र उत्तर दिशा अशुभ रहेको छ। आजको दिनमा धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनेछ। त्यसै गरी धनु राशिको आजको दिनमा सहयोगी राशिको रूपमा तपाईँहरूको लागि सिंह राशि सहयोगी राशिको रूपमा रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसै गरी आजको दिनमा तपाईँले लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ, लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ, अवश्य सफलता लिन सक्नुहुन्छ। राशिफलले राम्रो बताइरहेको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू दिनचर्या भने जस्तो छैन, कार्यमा बाधा छ, हानी नोक्सानी छ, मनमा चिन्ता छ, भय तरास छ। अब के गर्ने होला भन्दा जन्मिने बेलाको ग्रह दशा हेराउने, आफ्नो जीवनलाई सुखी र खुसी बनाउने काम गर्नुपर्छ। हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ, व्हाट्सएप नम्बर 98474 44095 यहाँले सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ र आफ्नो भाग्य उदय बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जा प्राप्त गरेर दिनमा खुसी र जीवनमा तपाईँले सहजता प्राप्त गर्न सकिन्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा राम्रो र नराम्रो दुवै खालको फल रहेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि घरेसी वातावरणमा समय बिताउनु पर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि निर्णयात्मक काममा अगाडि बढ्न सक्ने समय रहेको छ। घरेसी समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। विशेष काम गर्दै हुनुहुन्छ अभिभावक, पत्नी पत्नी, छोराछोरी सबैको इच्छा शक्ति अनुसार कामहरू गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिनमा तपाईँहरूको लागि प्राथमिकताका आधारमा कामलाई अगाडि बढाउने प्रयास गर्नुहोला। महत्त्वपूर्ण निर्णय लिनुभन्दा अगाडि अनुभव र जानकार प्राप्त व्यक्तिसँग सल्लाह लिएर अगाडि बढ्नु सुखद राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। जागिरीको कुराकानी गर्दा घर परिवार आदि सबैको व्यक्तिको साथ र समर्थनले कामहरू बढ्ने छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर वैदेशिक रोजगारको क्षेत्रमा मान्यजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बढ्ने छन् र परिवारको साथ र समर्थन तपाईँलाई जुट्ने छ। आजको दिनमा आँटे ताकेको हरेक क्रियाकलापमा सफलता पाउन सकिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवनमा तालमेलको कमी रहनेछ, पारिवारिक व्यस्तता बढ्नेछ। तर पनि घर परिवार सबैको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। घरको वातावरणलाई व्यवस्थित र रमाइलो बनाउनु पर्ने अवस्था देखिन्छ। आजको दिनमा गोपनीय कुराहरू सार्वजनिक नगरेर अगाडि बढ्नुहोला र अप्ठ्यारो परिस्थितिबाट नभाग्नुहोला। केही न केही तपाईँले अप्ठ्यारोको सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, गोपनीयतामा ख्याल गर्नुहोला। आजको दिनमा प्रयास गर्दा तपाईँलाई राम्रो सफलता लिन सक्नुहुन्छ। छात्र छात्राहरू पारिवारिक वातावरण तपाईँको लागि राम्रो हुन सक्ने सम्भावना छ, आफ्नो कारणले तपाईँले व्यवस्थित बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पढाइमा एकदमै मेहनत गर्नुपर्छ, अध्ययनलाई अगाडि बढाउनुहोला। नजानेको कुरा अग्रज व्यक्तिसँग तपाईँले सल्लाह लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। समय बिताउने तालिम विशेष गरेर समयको तालमेल नमिलाएर अगाडि बढ्ने गर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूलाई घाटा रहने देखिन्छ। चौथो घरमा बसेको चन्द्रमाको प्रभावको कारणले गर्दा आज त्यति धेरै शुभफल तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्न। मनमा चिन्ता न शरीरमा आलस्यता रहनेछ, पार्टनरले धोका दिनेछन्। आजको दिनमा किसान दाजुभाइ दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जा छ, कृषिमा आधुनिकता भित्र्याउन सक्नुहुन्छ र कृषिमा लगानी लगाउनु पर्ने अवस्था रहेको छ। कृषि क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आर्थिक पक्षमा कुनै न कुनै विषयवस्तुहरूमा आफ्नो अभिभावक सिनियर व्यक्तिको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफन्तसँग अचानक भेटघाट रहनेछ, प्रियजन जीवनसाथीको साथ र सहयोग लिए कामहरू बढ्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। दिनचर्याहरू राम्रा हुनेछन्, इच्छा शक्ति वृद्धि रहनेछ, भावनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ।
म के बताउँछु भन्दाखेरि आजको दिनमा जति पनि मकर राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति प्रगति मान्यता अनुसार अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जा लिनको लागि तपाईँहरू जति पनि मकर राशि हुनुहुन्छ गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। घर परिवार आफन्त साथ सहयोग लिएर अगाडि बढ्नुहोला र आजको दिनमा तपाईँको लागि शुभ रङ भनेको सिमरिक रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 4 रहेको छ, शुभ दिशा उत्तर रहेको छ। इष्ट देवताको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको 2 रहेको छ, अशुभ त्यसै गरी रङ भनेको अङ्क भनेको 2 अशुभ, त्यसै गरी अशुभ रङ कालो रहेको छ, अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा मकर राशिको स्वामी ग्रह भनेको के हुन्छ, शनि ग्रह रहन्छ। आजको दिन सहयोगी राशि भनेको कन्या राशि रहेको छ। इष्ट देवताको रूपमा दुर्गा माताको नाम लिन सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने राम्रो र सुखद रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। ओम दुर्गा देवाय नमः, ओम दुर्गा देव्ये नमः यी मन्त्रहरू लिन सक्नुहुन्छ। जय दुर्गा माता भनेर पनि भन्न सक्नुहुन्छ र 7 पटक दुर्गा माताको स्मरण गर्नुभयो भने आजको दिन सुख र राम्रो रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति यहाँहरूको गर्नको लागि गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। घर परिवार आफन्तको भावना बुझ्ने प्रयास गर्नुहोस्, पक्कै पनि जीवनमा सफलता लिन सक्नुहुन्छ। मकर राशिलाई राशिफलले बहुत राम्रो भनिरहेको छ, तर आफ्नो दिनचर्या त्यस्तो छैन। हरेक दिन कठिनाइ छ, दुःख छ, सामना गर्नुपर्छ। कामहरू फिटिकै बन्दैन, मनमा चिन्ता र भय त्रास छ। अब के गर्ने होला, अब गर्ने के हो भने नजिकको ज्योतिषसँग भेट्ने र आफ्नो जन्मिने बेलाका जन्ममितिबाट ग्रहदशा हेराउने। ग्रहदशा नराम्रो छ भने ग्रहदशाको शान्ति स्वस्ति गरेर अगाडि बढ्ने। यद्यपि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ, व्हाट्सएप नम्बर 98 4 78 44 095 98 095 60 567, यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। उहाँले म्यासेज डाइरेक्ट कल गर्नुहोला। आफ्नो जीवनको बारेमा ग्रहदशा हेराएर जीवनलाई सुखी बनाउन सकिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो र भव्य र सभ्य रहेको छ भनेर भन्न सक्ने अवस्था देखिएको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिन सुखद राम्रो अवस्था रहन्छ। साहस पराक्रम आत्मविश्वासले कामहरू बन्नेछन् र जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ अवसरहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ र प्रस्तावहरू अनुसारको कामहरू तपाईँको बन्नेछ। दूरगामी भविष्यको लागि तपाईँले राम्रो फाइदा लिन सक्ने समय रहेको छ। बोल्ने कला अभिव्यक्ति तपाईँको राम्रो रहेको छ। सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा बन्धु बान्धव छर छिमेकी आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसै गरी आजको दिनमा सहयोगी व्यक्तिहरूबाट साथ लिन सक्नुभयो भने कामहरू बन्नेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मनोभावको विकास रहनेछ। आजको दिनमा तपाईँहरूको लागि केही भ्रमणको योगहरू पनि बनिरहेका छन्। व्यावसायिक व्यक्तिहरूको लागि व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। आज व्यापारमा लगानी गर्नुहोस्, भोलि फाइदा हुनेछ। हिजो लगानी गर्नुभयो र आजको दिनमा व्यापार व्यवसायमा मनग्ञ धन कमाउन सक्नुहुन्छ। लगनशील बन्नाले विभिन्न अवसरहरू प्राप्त गर्नुको साथै दैनिक आमदानीमा परिवर्तन लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि सहकर्मी र मित्रको साथ र सहयोगले महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। बहुप्रतीक्षापूर्ण तरिकाका कामहरू बन्नेछन् र विदेशी परियोजनाका कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सुखद राम्रो रहनेछ। अचानक धन प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि पारिवारिक सद्भावमा अगाडि बढ्न सक्नुहुन्छ र पारिवारिक सदस्य र आफ्ना साथीभाइ सबैको साथ र सहयोगले आनन्द र मनोरञ्जनपूर्ण तरिकाले अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आजको दिनमा कामको चापहरू बढ्नेछ। परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नै कमजोरीले मनलाई तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा दीक्षा आदि क्षेत्रमा समस्याहरू हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। यद्यपि आजको दिनमा यसरी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ र परिस्थिति अनुकूल रहन सक्ने समय रहेको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति गर्नको लागि सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। मौका आउँछ, मौकालाई चौकामा परिणत गर्ने प्रयास गर्नुभयो भने फाइदा रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा जति पनि तपाईँको चाहिँ कुम्भ राशि हुनुहुन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आजको दिनमा शत्रुलाई हटाउन सक्नुहुन्छ र परास्त गर्न सक्नुहुन्छ।
र एक किसिमको तपाईमा आत्मविश्वास बढ्नेछ र धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाले अगाडि लिन सक्ने समय रहेको छ। जति पनि आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि विगतमा रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। आँटी ताकिएका कामहरू बढ्नेछन्। दाजुभाइ दिदीबहिनी साथीभाइ सबै आफन्त सबैको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ र शरीरमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि के छ भन्नुहुन्छ भने भाग्य र कर्मले साथ दिन सक्ने समय रहेको छ। हिजो मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज मेहनत गर्नुहोस्, भोलिको दिनमा लाभ हुने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा शुभ रङ भनेको तपाईँको लागि गुलाबी सिन्दुरी रङ रहेको छ। शुभ अङ्क 3 रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको आजको दिनमा गाढा हरियो, अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको राशिको स्वामी भनेको शनि ग्रह रहन्छ र सहयोगी राशिको रूपमा तुला राशि रहनेछन्। जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिनमा तुला राशिको साथ र सहयोगले कामहरू बन्नेछन्। शरीरमा ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। दिनचर्यामा प्रगति र उन्नति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। राशिफलले बहुत राम्रो बताइरहेको छ। दिनचर्या त्यस्ता भने जस्तो छैन। मनमा चिन्ता भए तरास छ, कार्यमा बाधा छ, हानि नोक्सानी छ र शरीरमा आलस्यता छ। अब के गर्ने होला? जति पनि कुम्भ राशि हुनुहुन्छ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले एउटा मात्र उपाय गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ र ग्रहदशालाई सुधार गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ 9848 44 095 98 095 60 557 म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। डाइरेक्ट कल गरेर जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो भाग्यलाई उदय बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जा मिल्नेछ। आदरणीय मीन राशि हुने व्यक्तिहरू आजको दिन तपाईँको आत्मीयता बढ्नेछ, प्रेम सम्बन्ध राम्रो रहनेछ, एकान्तमा बसेर शरीरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि आज कार्यक्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा बोली वचनको कारणले कार्यमा सफलता लिन सक्नु समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि बोलीकै भरमा असम्भव ठानिएका कामहरू बन्न सक्ने समय रहेको छ। मनोरञ्जन कला व्यक्तिगत प्रयोजन आदि क्षेत्रमा खर्च गर्नुपर्ने समय रहेको छ। नयाँ नयाँ योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ। सम्झौताप्रति तपाईँको आकर्षण बढ्नेछ। धन लगानी गर्ने समय रहेको छ र सोचे अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। चेलीबेटी आदि तपाईँ हरेक व्यक्तिको साथ र सहयोगले कामहरू बढ्नेछन्। धार्मिक र पारम्परिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा धनस्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा धन प्राप्ति योग बनिरहेको छ। स्थिर प्रयोजनका लागि पनि सकारात्मक र अनुकूल किसिमको तपाईँले सहज वातावरण लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले आजको दिनमा विभिन्न परीक्षा प्रतियोगिताहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पछिसम्म फाइदा हुने कुनै न कुनै कामहरू सम्पन्न गर्न सक्ने समय रहेको छ। बहुमूल्य वस्तु र पुराना चिजबिजहरूलाई सङ्कलन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। व्यापारीहरूको कुराकानी गर्दा सोचेभन्दा बढी फाइदा लिने र धन कमाउन सक्ने समय रहेको छ। इज्जत प्रतिष्ठाहरू हरेक कुराहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र प्रशासनिक कामकाजमा कार्यक्षमताहरू प्रदर्शन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। धन मान प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेको छ। आजको दिनमा नयाँ प्रविधि र सामाजिक सञ्जालको प्रयोग गरेर फाइदा लिन सक्ने समय रहेको छ। परदेशको बसाइ छ भने आजको दिनमा तपाईँको राम्रो सम्बन्ध राम्रो हुनेछ। विदेशमा राम्रो तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गीत सङ्गीत कला साहित्य हरेक क्षेत्रमा रुचि बढ्नेछ र आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि राम्रो र महत्त्वपूर्ण समय रहेको छ। बोली व्यवहारमा नम्रता बढ्नेछ र केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनको कुराकानी गर्ने भने आन्तरिक सम्बन्ध राम्रो रहनेछ र आजको दिनमा मौका आउँछ, मौकालाई चौकामा परिणत गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि भोलि विशेषमा तपाईँको सकारात्मक ऊर्जा रहनेछ। मौखिक अभिव्यक्ति कला साहित्य आदि क्षेत्रले अगाडि बढ्न सक्नुहुन्छ। सानो प्रयासले पनि भाग्य उदयको योग बनाउन सक्ने समय रहेको छ। जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सुखतर राम्रै अवस्था मानिएको छ। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने आज तपाईँहरूको लागि शुभ
को रंग भनेको सेतो र उज्यालो रंग को प्रयोग गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जा को साथ में अगाड़ी बढ़न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। दुई अंक तपाईहरुको लागि लक्की र राम्रो रहेको छ। त्यसैगरी शुभ दिशा को रूप में तपाईको लागि दक्षिण दिशा रहेको छ। कुनै पनि यात्रा काम दक्षिण दिशा आज तपाईलाई राम्रो देखिएको छ। इष्ट देवी को रूप में आज माता लक्ष्मी को नाम लिन सक्नुहुन्छ। तपाईहरुको लागि आज बैजनी रंग अशुभ रहेको छ। अशुभ अंक 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। त्यसैगरी आज को दिन में हामी के बताउँछौं भन्नुहुन्छ भने जति पनि तपाईको चाहिँ रहनु भएका मीन राशि रहनु भएका व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि आज को दिन में राशि को स्वामी बृहस्पति ग्रह रहेको छ। सहयोगी राशि को रूप में वृश्चिक राशि रहनुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आज को दिन में तपाईहरुको लागि वृश्चिक राशि का आज को दिन में मीन राशि के हुने व्यक्तिहरुले कार्य में सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ। आज को दिन सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने पक्कै पनि बलहीन बुद्धि को प्रयोग गर्नुहोला। नाता कुटुंब आदि व्यक्ति को साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। आर्थिक क्षेत्र में लेनदेन में विशेष सावधानी भएर अगाडि बढ्नुहोला। राम्रो सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाई बहिनीहरुको लागि आज को दिन राम्रो रहेको छ। अध्ययन अध्यापन को क्षेत्र में रहनु भने आदरणीय गुरुजन मानिजन शिक्षक वर्गहरुको लागि राम्रो रहेको छ। त्यसैले आज को दिन में मान र सम्मान प्रतिष्ठाहरू मिष्टान्न भोजन को योग प्राप्त रहने मीन राशि हुने व्यक्तिहरुको लागि सुखद र राम्रो अवस्था रहेको छ र कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्ने आर्थिक को कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आज को दिन नै मीन राशिले राशिले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैन। मनमा चिन्ता छ, भय त्रास छ। अब के गर्ने होला भन्दाखेरि जन्मिने बेलाको ग्रह गोचरहरू हेराएर आफ्नो जीवनलाई सुखी बनाउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर रहेको छ, व्हाट्सएप नम्बर रहेको छ 9847440095 9805567557 फोन गर्न सक्नुहुन्छ। फोन वा म्यासेजबाट तपाईले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो जीवनलाई सुखी र भव्य र सभ्य बनाउन सक्नुहुन्छ र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आजको दिनमा मीन राशि राम्रो अवस्था देखिन्छ।